मुलुकको अर्थतन्त्र सुधारका लागि उच्च स्तरीय संयन्त्र बनाउने प्रधानमन्त्रीको उद्घोष। टालटुले नीतिले समस्या समाधान नहुने भन्दै नीति नै सिफ्ट हुने गरी बोल्ड निर्णय गर्ने दाबी। अबदेखि सवारी लाइसेन्स नवीकरण वर्ग थप र राजस्व भुक्तानीका लागि यातायात कार्यालय जानै नपर्ने, घरमै बसी राजस्व भुक्तानी गर्न मिल्ने सेवा सुचारू। र टेरामक्स प्रविधि जडानको कार्य तत्काल अगाडि नबढाउन लेखा समितिको निर्देशन। दूरसञ्चारको क्षेत्रमा हुने गैरकानुनी गतिविधि रोक्न प्रणाली जडान गर्न लागि सरकारको दाबी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले उच्च स्तरीय संयन्त्र बनाउने भएको छ। बिहिबार नेपाल उद्योग वाणिज्य महासङ्घले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले टालटुले नीतिले अहिलेको समस्या समाधान नहुने भन्दै अर्थतन्त्र सुधार गर्न उच्च स्तरीय संयन्त्र बनाएर रेडिकल रिफर्म गर्ने तयारी गरेको जानकारी गराउनु भएको हो। उहाँले यसका लागि निजी क्षेत्र, सरकारी निकाय र विज्ञ बसेर निक्यौल निकाल्नुपर्ने बताउँदै अर्थमन्त्री विदेश भ्रमण सकेर स्वदेश फिर्ता भएसँगै निजी क्षेत्र सहितको बलियो संयन्त्र बनाउने बताउनुभयो। सरकारले देशको आर्थिक अवस्थाका बारेमा गम्भीर छलफल गर्ने तयारी गरेको पनि उहाँले जानकारी गराउनुभयो। रेडिकल रिफर्म, अलिक गुणात्मक सुधार, अहिले रिभोल्युसन त म भन्दिनँ, हामीले अहिले गर्नुपर्ने भनेको रेडिकल रिफर्म नै हो। त्यो रेडिकल रिफर्म कसरी गर्ने भन्दा निजी क्षेत्र पनि सरकारी क्षेत्र पनि सबै क्षेत्र एकै ठाउँमा बसेर समीक्षा पनि गम्भीर ढङ्गले गर्ने अनि विज्ञहरू पनि, विद्वानहरू, अर्थशास्त्रीहरू पनि बसेर समीक्षा पनि गर्ने, अगाडिको लागि बाटो क्लियर पनि गर्ने र सिङ्गो देशलाई विश्वासमा लिएर राष्ट्रिय एकताको भावना पनि प्रवर्धन गर्ने। त्यसको निम्ति मलाई आज खुसी यस अर्थमा पनि लागेको छ, एफएनसिसिआईको तर्फबाट र तपाईँहरू सबै निजी क्षेत्रले त्यसलाई समर्थन गर्नुभयो। एउटा उच्च स्तरीय एउटा वैधानिक आयोग या उच्च स्तरीय एउटा कुनै त्यस्तो समिति संयन्त्र जसको वैधानिक अथोरिटी होस्, त्यसले गरेको निर्णय कार्यान्वयन गर्ने कुरातिर चाहिँ जान सकोस् भनेर जो प्रस्तावित गर्नुभएको छ, म त्यसलाई समर्थन गर्छु। किनभने यहीँबाट सुरु हुनसक्छ अर्थतन्त्रमा देखा परेको दबाव, समस्याको समाधानको प्रक्रिया त्यही बिन्दुबाट सुरु हुनसक्छ। निजी क्षेत्रको पनि सक्रिय सहभागिता त्यस्तै संयन्त्रमा हुन सक्दछ र त्यसबाट हामीले सिङ्गो राष्ट्रलाई विश्वासमा लिएर आर्थिक गतिविधिलाई नयाँ गति दिन सकिन्छ भन्ने मलाई लागेको छ। प्रधानमन्त्री दाहालले टालटुले तरिकाबाट अहिलेको समस्या समाधान दिगो रूपमा गर्न सम्भव नरहेको बताउँदै निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यमा सरकारले अपनाउँदै आएका नीतिका सन्दर्भमा मेजर अपरेसन गर्नुपर्ने आवश्यकता उल्याउँदै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेट निर्माण गर्दा बोल्ड डिसिजन गर्ने उद्घोष पनि गर्नुभयो। यस वर्ष सुधार गर्न समयको दबावका कारण सम्भव नरहेको भन्दै उहाँले आगामी वर्ष भने नीति नै सिफ्ट गर्ने स्पष्ट पार्नुभयो। नीति कार्यक्रम बनाउने सन्दर्भमा पनि, बजेट निर्माणको सन्दर्भमा पनि, अर्थतन्त्रमाथि परेको दबावलाई सामना गर्ने सन्दर्भमा पनि हामीले केही बोल्ड डिसिजन गर्नुपर्ने छ। मैले गत साल जे सोचेर नीति कार्यक्रम र बजेटका सन्दर्भमा औपचारिक रूपले र आधिकारिक रूपमा प्रतिनिधि सभामा बोलेको थिएँ, त्यसको कार्यान्वयनको निम्ति वातावरण बनेको मैले महसुस गरेको छु। पक्कै पनि हामी टालटुले तरिकाले सुधारका सामान्य कुराले अहिलेका समस्याहरूको समाधान हामीले दिगो रूपमा गर्न सम्भव छैन। कहीँ न कहीँ हामीले पोलिसी सिफ्ट गर्नुपर्ने छ। कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले निजी क्षेत्रमा विश्वासको वातावरण बनाउन सके र लगानी मैत्री वातावरण बनाउन सके मुलुक समृद्धितिर जाने विश्वास व्यक्त गर्दै अर्थतन्त्र सङ्कटग्रस्त नभई नसकेको पनि स्पष्ट पार्नुभएको छ। उहाँले कृषिलाई उद्योगको हिसाबले नलगेसम्म मुलुक खाद्यान्नमा आत्मनिर्भर हुन नसक्ने समेत बताउनुभयो। अर्थतन्त्र सङ्कटग्रस्त छ भन्ने कुरोसँग म मान्यता राख्दिनँ, सहमत छैन। एउटा कुरो यो र अर्को कुरो, हामीले अर्थतन्त्रलाई उभो लगाउन नसके पनि उँधो चाहिने लागिहालेको अवस्था मैले देखेको छैन। त्यसकारण मैले सङ्कटग्रस्त क्षेत्र भइसकेको छ भन्ने अर्थतन्त्र छैन भन्ने मैले तपाईहरुसम्म राख्न चाहे। हामीले निजी क्षेत्रलाई
लगानी मैत्री वातावरण बनाइदिने, सहज वातावरण बनाइदिने, ऐन कानुनहरू के बाधाहरू छ त्यसलाई हेरिदिने हो, न कि सरकारले हरेक चिज गरिदिने हो। हामीले कृषिलाई, यो मुलुकलाई आत्मनिर्भरतातिर लानलाई कृषिलाई उद्योगको हिसाबले लाने होइन भने यो मुलुक खाद्यान्नमा आत्मनिर्भर हुन सक्दैन। यता उद्योगी व्यवसायीहरूले भने मुलुकको अर्थतन्त्र संवेदनशील मोडमा रहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले अर्थतन्त्रलाई लयमा ल्याउनका लागि समयमा सही नीति लिन नसक्दा अर्थतन्त्र संवेदनशील मोडमा पुगेको आरोप लगाउनुभयो। उहाँले सरकारले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाउन आवश्यक रहेको भन्दै अर्थतन्त्र सुधारको लागि सानोतिनो परिवर्तन र टालटुले नीतिले तत्काल सुधार सम्भव नभएको स्पष्ट पार्नुभयो। यस्तै महासङ्घका अध्यक्ष ढकालले अब नयाँ पुस्ताको आर्थिक सुधारको तत्काल घोषणा गर्न आवश्यक औल्याउँदै तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्च स्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्न समेत माग गर्नुभयो। साना उद्यमी जसको पहुँच छैन उसलाई सहयोग बढी चाहिन्छ। उहाँहरूले सहज रूपमा व्यवसाय गर्ने वातावरण बनाइदिनुपर्छ। त्यसतर्फ हामी सबै प्रयास गरौँ, किनभने अर्थतन्त्रमा अब सानोतिनो परिवर्तनको सुधार चाहिँ सम्भव चाहिँ छैन। सेयर बजार लक्षित केन्द्रीय बैङ्कको नीति लगत्तै घटेको बजारले पनि यसलाई पुष्टि गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले समयमा सही नीति लिन सकेनौँ र अब पनि हामीले टालटुले नीति यदि हामी सुधार गर्न चाहिँ गयौँ भने को हिसाबले गऱ्यौँ भने सम्भवतः हामी धेरै नै असिलो र संवेदनशील अवस्थामा छौँ र धेरै असिलो अवस्थामा चाहिँ जान्छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब नयाँ पुस्ताको आर्थिक सुधारको तत्काल घोषणा गर्नु आवश्यक छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अहिलेको अर्थव्यवस्थाको जग विक्रम सम्वत 2048 ताका थालिएको सुधारले अब थेग्न सक्ने अवस्थामा चाहिँ छैन। त्यसैले सम्माननीय प्रधानमन्त्रीज्यूबाट तत्काल आर्थिक सुधार आयोग वा अन्य कुनै उच्चस्तरीय कानुनी हैसियत भएको संयन्त्र गठन गर्नु जरुरी छ। सम्माननीय प्रधानमन्त्री, महासङ्घका अध्यक्ष ढकालले मुलुकको अर्थतन्त्रमा 80% योगदान गरेको निजी क्षेत्रले दिएका सुझावहरू सरकारले कार्यान्वयन समेत गर्न नखोजेको आरोप समेत लगाउनुभयो। निजी क्षेत्रले चालु पुँजी कर्जा मार्ग निर्देशनको कारण बैङ्कमा भएको लगानी योग्य रकम लगानी हुन नसकेको बताएको छ। बिहिबार काठमाडौँमा नेपाल उद्योग वाणिज्य महासङ्घले गरेको राष्ट्रिय आर्थिक बहस सुधारका लागि सहकार्य कार्यक्रममा बोल्दै निजी क्षेत्रका छाता सङ्गठनहरूले यस्तो बताएका हुन्। उनीहरूले नेपाल राष्ट्र बैङ्कले लागू गरेको चालु पुँजी कर्जाको कारण उद्योगी व्यवसायीहरूले ऋण लिन नचाहेको बताए। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले 5 खर्ब जति बैङ्कहरूमा अधिक तरलता रहे पनि कर्जा लिने व्यवसायहरू नभएको बताउनुभयो। उहाँले बैङ्कको अधिक तरलतालाई लगानी मैत्री वातावरण बनाउन राष्ट्र बैङ्कले प्रोत्साहन गर्न आवश्यक रहेको भन्दै बैङ्कहरूमा भएको रकम लगानी हुन नसक्दा अर्थतन्त्रमा सङ्कुचन आउन थालेको दाबी पनि गर्नुभयो। उहाँले सरकारले घरजग्गा किता कार्ड खोले पनि निर्देशिका र नियम बनेको छैन भने नापी र मालपोत कार्यालयहरूले काम नगरेको गुनासो गर्नुभयो। उहाँले घरजग्गा कारोबार खस्किँदा अर्थतन्त्र पनि मन्दीमा गएको भन्दै घरजग्गा कारोबारमा रहेका समस्या तत्काल समाधान गर्न माग समेत गर्नुभयो। खास गरी चाहिँ एउटा अहिले जुन यो ब्याङ्कले लगानी गर्दाखेरि पनि आफ्नो चाहिँ यो घरजग्गा क्षेत्रको कुरा अलिकति सुन्न खोजेँ मैले। किताकार्ड सामान्यजीले खोल्नुभयो, अझै पनि त्यो चाहिँ निर्देशिका बनाएको छैन भन्ने, नियम बनाएको छैन भन्ने, यो मालपोत कार्यालय र चाहिँ यो नापी कार्यालयले यति गाह्रो छ कि सामान्यज्यू, यसलाई चाहिँ सामान्यज्यूले निर्देशनै दिएर एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर चाहिँ काम गर्नु पर्यो। ढिलासुस्ती गर्ने होइन। कुनै काम हुन्छ भने हुन्छ, हुन्न भने फाइल फर्काइदिने, फाइल घरमा राखेर आफ्नो चाहिँ एउटा चाहिँ के भन्छ मनोबल अनुसार काम गर्ने चाहिँ हुनु भएन। यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ फ्रस्ट्रेट भएका छन्। यो रियल इस्टेट सेक्टर चाहिँ जुन खस्किँदाखेरि अर्थतन्त्र पनि सङ्कुचन गर्न गयो। योसँग रिलेटेड इट्टा, डन्डी, रङरोगन जस्ता थुप्रै पाइप, थुप्रै उद्योगहरू चाहिँ चल्न सकेन, रोजगारीमा पनि घट्न गयो। त्यस्तै नेपाल उद्योग परिसङ्घका कार्यवाहक अध्यक्ष वीरेन्द्र बहादुर पाण्डेले पनि चालु पुँजी कर्जा मार्ग निर्देशनको कारण बैङ्कको लगानी योग्य रकम लगानी हुन नसकेको बताउनुभयो। उहाँले चालु पुँजी कर्जा मार्ग निर्देशनले व्यवसायीहरूले कर्जा लिने र लगानी कटौती गरेको भन्दै
बैङ्कहरूमा लगानी योग्य पुँजी लगानी हुन नसक्नु अर्थतन्त्रको समस्या भएको बताउनुभयो। उहाँले लगानी नगर्ने र खर्च नगर्ने हो भने अर्थतन्त्रमा सुधार आउन नसक्ने स्पष्ट पार्नुभयो। तर आजको दिनसम्म आउँदा यी चुनौतीहरूको सामना गर्न पर्याप्त ध्यान नदिँदा वा सुधार आउन नसक्दा हाम्रो अर्थतन्त्रमा शिथिलता मन्दी हुँदै अहिले ब्यालेन्स सिट रिसेसनको अवस्था निम्तिएको छ। बजारमा उपभोक्ता तथा व्यवसायहरूले उपभोग खर्च र लगानीमा कटौती गरिरहेका छन्। बजारमा पैसा गएको छैन। बजारमा पैसा नगएपछि अर्थतन्त्र चलायमान हुन सक्दैन। यही अवस्था लम्बिने हो भने देशमा आर्थिक गतिहीनता गहिरिने सम्भावना हामीले देखेका छौँ। परिसङ्घका अध्यक्ष पाण्डेले विदेशी ऋणदाताको आर्थिक नीति निर्देशन अर्थतन्त्रको लागि उपयुक्त नहुने निजी क्षेत्रले ठहर गरेको भन्दै नेपालको अर्थतन्त्र सुहाउँदो नीति बनाउनु सरकारलाई सुझाव पनि दिनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले मुख्य बाली धान, गहुँ र मकैलाई विशेष जोड गरेर उत्पादन नगरेसम्म नेपाल खाद्यान्नमा आत्मनिर्भर बन्न नसक्ने ठोकुवा गर्नुभएको छ। बिहिबार ललितपुरमा आयोजित विश्व खाद्य दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालले सन् 2085 सम्म खाद्यान्नमा आत्मनिर्भर बन्ने घोषणा गरेको र त्यस लक्ष्यलाई प्राप्त गर्न सबै एकजुट भएर कृषिमा सुधार गर्न आवश्यक रहेको बताउनु भयो। उहाँले अहिले पनि करिब 13 लाख मेट्रिक टन धान, करिब 4 लाख मेट्रिक टन गहुँ अपुग रहेको बताउनु भयो। उहाँले मुख्यतया धान र गहुँको उत्पादन वृद्धि कसरी गर्ने भन्ने बारेमा केन्द्रित भएर छलफल गरी योजना बनाएर काम गर्न जरुरी रहेको बताउनु भयो। उहाँले यो वर्ष कम्तीमा पनि 1 लाख मेट्रिक टन क्षेत्रफलमा चैते धान लगाउन र 6 देखि 7 लाख मेट्रिक टनसम्म धान उत्पादन गर्न आवश्यक रहेको समेत बताउनु भयो। अहिले पनि करिब 13 लाख मेट्रिक टन धान अपुग्छ, करिब 4 लाख मेट्रिक टन गहुँ अपुग्छ, त्यस्तै गरिकन मकै पनि अपुग्छ। अरू दलहन तेलहन लगायतका उत्पादनहरूमा पनि कहीँ कमी छ, कहीँ हामीले निर्यात पनि गरेका छौँ। कुनै वस्तु निर्यात पनि गरेका छौँ, कुनै वस्तु आयात पनि गरेका छौँ। मुख्यतः धान र गहुँको उत्पादन वृद्धि कसरी गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल गरेर योजना नबनाइकन अरू धेरै कुराले केही पनि काम गर्दैन। त्यसै भएर हामीले भनिरहेका छौँ कि यो वर्ष कम्तीमा पनि 1 लाख हेक्टर क्षेत्रफलमा चैते धान लगाउँ, जहाँबाट 6 लाखदेखि करिब 7 लाखसम्म, 6 देखि 7 लाख मेट्रिक टनसम्म धान हामी उत्पादन गर्न सक्छौँ। मन्त्री भुसालले पूर्वदेखि पश्चिमका नदी प्रणालीलाई जोड्ने गरी नहर निर्माण गर्न जरुरी रहेको भन्दै यसका लागि बहुद्देश्य योजना बनाएर अघि बढे मात्रै सोचे अनुसारको काम गर्न सकिने बताउनु भयो। अबदेखि सवारी चालक अनुमति पत्रको नवीकरण, वर्ग थप र राजस्व भुक्तानीका लागि यातायात कार्यालय जानै नपर्ने भएको छ। बिहिबार बिहान यातायात व्यवस्था कार्यालय बागमती प्रदेशको एकान्त कुनाबाट सवारी चालक अनुमति पत्रको लाइसेन्स, राजस्व भुक्तानी सहितको विद्युतीय सेवा प्रवाह प्रणाली सुचारू भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री लक्ष्मण लम्सालले उक्त अनलाइन सेवा शुभारम्भ गर्नुभयो। यो प्रणालीको विस्तार भएसँगै अबदेखि घरमै बसी apply.dotm.gov.np मार्फत सहजै अनलाइन प्रविधिको प्रयोगबाट सवारी चालक अनुमति पत्रको नवीकरण, वर्ग थप र राजस्व भुक्तानीको काम हुनेछ। अनलाइन सेवाको शुभारम्भ गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले लाइसेन्सको राजस्व बुझाउन कार्यालय जानु पर्दैन, लाइन लाग्नु पर्दैन भन्ने कुराको सुनिश्चितता दिनुपर्ने आवश्यकता औल्याउनु भयो। उहाँले जनतालाई झन्झट मुक्त रूपमा सहज रूपमा सेवा दिनुपर्ने अहिलेको आवश्यकता भएको बताउनु भयो। उहाँले सेवाग्राहीको पहुँच कर्मचारीसँग नहुने तर बिचौलियाको पहुँच कर्मचारीसँग हुनु नै समस्याको जड रहेको पनि उल्लेख गर्नुभयो। अनलाइन सिस्टममा एउटा उद्देश्य त मैले भनिसकेँ, जनतालाई झन्झट मुक्त ढङ्गले सहज रूपमा सेवा दिनुपर्छ। सेवाग्राहीको पहुँच चाहिँ कर्मचारीसँग नहुने, बिचौलियाको पहुँच कर्मचारीसँग हुन थाल्यो भने के हुन्छ? त्यहीँनिर छ गडबडी, त्यहीँनिर छ समस्या। त्यो चाहिँ सञ्जाल, त्यो नेटवर्क तोड्नु पर्ने छ। तपाईँहरूले चाहिँ सङ्कल्प गरेपछि त्यो तोडिन्छ। कार्यक्रममा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका वरिष्ठ उपाध्यक्ष शरद सिटौलाले भने सडकका खाल्डाखुल्डी पुर्ने काममा सरकारले ढिलासुस्ती गरिरहेको भन्दै सडक सुरक्षित नभएसम्म दसैँ तिहार जस्ता चाडपर्वमा समयमै र सहज रूपमै यात्रुहरूलाई गन्तव्यमा लैजान कठिन हुने बताउनु भयो। उहाँले अग्रिम टिकट काट्नेको सङ्ख्या गत वर्षको तुलनामा धेरै भएको पनि जानकारी दिनुभयो।
सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फन्ड कन्ट्रोल सिस्टम टेरामक्स प्रविधि जडानको कार्य तत्कालका लागि यथास्थितिमा राख्न निर्देशन दिएको छ। बिहिबार बसेको समितिको बैठकले स्मार्ट टेलिकमको दूरसञ्चार अनुमति पत्र बिक्री तथा ग्रामीण दूरसञ्चार कोषको कार्यान्वयनका सम्बन्धमा थप छलफल गर्नुपर्ने देखिएकाले तत्काल कुनै निर्णय नगर्न सूचना तथा सञ्चार मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। बैठकमा प्राधिकरणले दूरसञ्चार सेवा प्रदायक कम्पनीको ट्राफिक तथा नेटवर्कको निगरानी एवं ठगी रोक्नका लागि टेरामक्स प्रणाली जडानको तयारी गरेको बताएको छ। टेरामक्स फन्ड कल नियन्त्रण तथा दूरसञ्चार सेवाको गुणस्तर नियमन गर्न सहयोग पुग्ने प्राधिकरणको दाबी छ। उक्त प्रणाली जडान भएपछि दूरसञ्चार सेवा बापत उपभोक्तामाथि हुने ठगी एवं राजस्वमा चुहावट नियन्त्रण हुने प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले बताउनुभयो। उहाँले टेरामक्सले व्यक्तिगत डेटा नराख्ने भएकाले फोन ट्र्याप नगर्ने दाबी समेत गर्नुभयो। यो रेडिमेड प्रडक्ट हो, टेरामक्स कुन देशमा छ भन्ने खाले कुरा नै आछ। यो टेरामक्स भने कस्टमाइज डिजाइनको लागि हामीलाई नियामक निकायलाई मोनिटरिङ गर्नलाई जे आवश्यक पर्छ त्यो मात्रै बनाउन लागेको हो। विशेष गरी यसमा कल ट्यापिङ छ कि भन्ने हिसाबले कल ट्यापिङ त संसारको कुनै पनि टेलिकम्युनिकेसन सेक्टरले सबै कल त ट्यापिङ गर्नै सक्दैन। एज एन्ड व्हेन रिक्वायर्ड उनीहरूले ओभरसाइट एजेन्सीले ड्यू प्रोसेस पुरा गरेर माग्यो भने केसम्मलाई सस्पिसियस राखेर ट्यापिङ गर्न सक्ने हो। एक टेरामक्सले त्यो गर्दैन। हाम्रो टेन्डरको टिओआरमा ट्यापिङ गर्ने कुरा छैन, आरएफपीमा छैन। त्यो नभएको कुरा एक्स्ट्रा नेपाललाई लाऊ भनेर त किन दिन्थ्यो र बिडरले, त्यो हाम्रो छैन। र यसको प्रमाण चाहिँ हामीले व्हाइट पेपर निकालेका छौँ, यो छैन, यस्तो खालको सुविधा यसमा छैन र एसएमएस रिड पनि गर्दैनौँ। बैठकमा समितिका सदस्यहरूले भने दूरसञ्चारलाई गुणस्तरीय बनाउनेतिर नियमनकारी निकायले ध्यान नदिएको गुनासो गरेका छन्। सांसदहरूले स्मार्ट टेलिफोनले तिर्नुपर्ने ऋण बक्यौता माफी दिएर अर्कालाई निरन्तरता दिने प्रयास भइरहेको भन्दै विरोध पनि जनाएका छन्। कानुन परिवर्तन गरेर स्मार्ट टेलिकमको निरन्तरता दिने कुरा सही नहुने भन्दै नेपालको भ्रष्टाचारको सम्झौता सिङ्गापुर र दुबई र हङकङमा हुने गरेको कुरा अख्तियार प्रमुखले भनेको स्मरण गराउँदै दूरसञ्चारबारे पनि गहन अध्ययन हुन जरुरी रहेको बताएका छन्। कसरी गुणस्तरीय बनाउने भन्नेतिर नियमन निकायले त्यतातिर हेरेको छैन। टेरामक्समा जसरी लागेको छ नि त्यसै गरी अरूमा पनि लागेको भए त सायद हुन्थ्यो होला। यसैमा मात्रै चासो बढी किन छ होला, अरूमा किन छैन होला? अरू नियमन गरेर त यति मात्रै हो त त्यसको क्षेत्र? त्यो बाहेक पनि त क्षेत्र छ नि, किन गरिराखेको छैन भन्ने प्रश्न उठेको छ। हिजो मात्रै हाम्रो अख्तियार दुरुपयोग आयोगको प्रमुखले भन्नुभएको थियो नेपालका भ्रष्टाचारहरू सबै कि सिङ्गापुरमा कि दुबईमा कि हङकङमा सेटल हुन्छ भने मैले यसमा पनि सुनिरहेछन् के भने यो सिङ्गापुरमा सेटल भयो भन्ने सुनेको छु। अब वास्तविकता र सत्य के हो मलाई थाहा छैन। होइन भने राष्ट्रिय राजस्वमा यत्रो ठुलो घाटा जो भइरहेछ, म पनि पहिला यो टेरामक्सको सम्बन्धमा चिन्तित थिएँ किनभने हामीले यत्रो ठुलो डेमोक्रेसीको निम्ति स्ट्रगल गऱ्यौँ। यो चाहिँ नि प्राइभेट सेक्टरको व्यक्तिगत गोपनीयतालाई भङ्ग गर्न रेकर्ड राख्नेकै निम्ति हो भने त यो हुँदैन भन्ने पक्षको म पनि हो। तर अब कानुन दृष्टिकोणले सबै हेर्दै जाँदा अहिले टेरामक्स प्रविधि नहुँदा पनि अदालतको अनुमतिले जसको पनि टेप गर्न सक्छ, अहिले पनि गरिरहेछ भन्दाखेरि टेरामक्स आउनुपर्ने थियो त भएन। 4G परियोजना सुरु हुँदा नै सम्बन्धित कम्पनीसित 18 बुँदे निर्देशन मन्त्रालयले दिएको छ, जहाँ 5G को 5 ठाउँमा मेरो सम्झनामा भएसम्म काठमाडौँ, पोखरा, विराटनगर, वीरगञ्ज, नेपालगञ्जमा उसले टेस्ट अपरेसन सञ्चालन गर्नुपर्छ भन्ने छ र 1 वर्षभित्र यो कम्प्लिट गर्छु भनेर सम्झौता गरेको छ। तर त्यो सम्झौता भएको आजसम्म कति हो र 5000 कति राख्नुपर्ने थियो? मेरो विचारमा स्मल सेलहरू कति राख्नुपर्ने थियो? त्यसको टाइप विभिन्न खालको, म टेक्निकलमा जान चाहन्न, झन्डै 65-63वटा यो स्मल सेलहरूको राख्नुपर्ने थियो होला। त्यो मध्ये मेरो सूचनामा चाहिँ अहिले 4200 पनि राखिया छैन। त्यसो हुँदा सम्बन्धित कम्पनीहरूलाई पेनाल्टी हामी तिराउँछौँ कि तिराउँदैनौँ? उनीहरूले हाम्रा उपभोक्ताहरूलाई ठगे, नेपाललाई हेपे। ती कम्पनीहरू जसले सम्झौता गरेका छन् त्यसमा सम्बन्धित सम्झौताकारी संस्था निकै कडा भएर जानुपर्छ र जानका निम्ति पनि म अब सभापतिज्यू त उठ्नु भएको छ, यो समितिले पनि त्यो निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। सांसदहरूले टेरामक्समा मात्रै नियमन निकायको चासो किन बढी छ भन्दै प्रश्न समेत गरेका थिए।
इन्टेरियर डिजाइनको प्रदर्शनी तथा प्रतिस्पर्धा स्पेस एन्ड डिजाइन एक्सपो सुरु भएको छ। बिहिबार ललितपुरमा आइआइएफटी स्कुल अफ फेसन एन्ड इन्टेरियर डिजाइनको आयोजनामा इन्टेरियर डिजाइनको प्रदर्शनी तथा प्रतिस्पर्धा स्पेस एन्ड डिजाइन एक्सपोको उद्घाटन भएको हो। एक्सपो उद्घाटन ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले गर्नुभयो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मेयर महर्जनले आफूलाई नयाँ काम धेरै मनपर्ने भन्दै नयाँ र नौलो काम गरेकाले मुलुक पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मेयर ललितपुर भ्रमण गर्न आउने गरेको दाबी गर्नुभयो। मलाई नयाँ नौलो काम मनपर्छ र नयाँ नौलो काम गरेकै कारणले होला यो मुलुकको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मेयर साहबहरू एज एन्ड वेन दे भिजिट काठमाडौँ दे युज टु पप इन माई अफिस। मेरो अफिसमा आउनुहुन्छ उहाँहरू र सोध्नुहुन्छ हाउ डिड यु डु दिस, कसरी तपाईँले यो गर्नुभयो, हामीले पनि सिकाइदिनुहोस् भन्नुहुन्छ। अनि म चाहिँ दिल खोलेर सिकाइदिन्छु आफूले जानेको कुरा। तसर्थ तपाईँको यो कुराले चाहिँ मलाई सिकाइदिनुहोस्। मैले थोर बहुत त हेरेँ, आइ एम भेरी मच इम्प्रेस्ड, एकदमै राम्रो लाग्यो र यसको चाहिँ पोटेन्सियालिटी धेरै छ। तपाईँहरूको फ्युचर करियर आई थिङ्क इट विल बी भेरी नाइस, राम्रो छ र यो तपाईँको राम्रो कुरालाई म पनि महानगरपालिकामा रेप्लिकेट गर्न चाहन्छु सो द्याट आई क्यान टेल अदर मेयर्स। मेयर महर्जनले एक्सपोबाट आफू प्रभावित भएको पनि बताउनु भयो। सेयर बजार पुनः उच्च अङ्कले घटेको छ। यो साता लगातार 3 दिन उच्च अङ्कले घटेको सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार सामान्य अङ्कले सुधार आएकोमा बिहिबार पुनः उच्च अङ्कले घटेको हो। नेप्से परिसूचक आज अघिल्लो दिनको तुलनामा 1.06% अर्थात् 20.1 अङ्कले घटेर 1874.60 अङ्कमा ओर्लिएको छ। आज म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटेको हो। होटल र पर्यटन समूहको परिसूचक सबैभन्दा धेरै 3%ले घटेको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा आज उल्लेख्य सुधार देखिएको छ। बुधबार 1 अर्ब रुपियाँमा सीमित भएको कारोबार रकम आज 1 अर्ब 70 करोड रुपियाँ बराबरमा किनबेच भएको छ, जसमध्ये लक्ष्मी सनराइज बैंक लिमिटेडको प्रोमोटर सेयर सर्वाधिक 16 करोड 38 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। घटेको बजारमा भगवती हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड र मिडसोलु हाइड्रोपावर लिमिटेडको सेयर मूल्य 10%ले बढेर सकारात्मक सर्किट लागेको छ भने हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड, एनआइबिएल ग्रोथ फन्ड, सानिमा ग्रोथ फन्ड र सयपत्री हाइड्रोपावर लिमिटेडको सेयर मूल्य पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यता सिटी होटल लिमिटेडको सेयर मूल्य सर्वाधिक 9.09%ले सेयर मूल्य घटेको छ। सांसदहरूले चाडपर्वको बेलामा दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव गराएर महँगी बढाएको भन्दै सरकारको पुनः ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा शून्य समयमा बोल्दै अधिकांश सांसदहरूले चाडपर्वको बेलामा दैनिक उपभोग्य वस्तुहरूको कृत्रिम अभाव गराएर महँगी बढाएको भन्दै महँगी नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। सांसदहरूले दैनिक उपभोग्य खाद्यान्नहरूको कृत्रिम अभाव सिर्जना गरिएको र कालोबजारी भइरहेको दाबी गर्दै सरकारले नै कालोबजारीलाई प्रश्रय दिइरहेको आरोप पनि लगाएका छन्। बजारमा चिनीको कृत्रिम अभाव सिर्जना गरिएको प्रति पनि ध्यानाकर्षण गराएका छन्। चाडपर्वको सम्मुखमा सभामुख महोदय, अहिले चिनीको कृत्रिम अभाव सिर्जना गरिएको छ। नेपालका चिनी उद्योगीहरूसँग धेरै पर्याप्त मात्रामा चिनी अहिले पनि छ, तर त्यो बजारमा आउन सकेको छैन र बजारमा कालोबजारी मौलाएको छ। सरकारले त्यस्ता कालोबजारीहरूलाई प्रश्रय दिने काम गरेको छ। जनतामाथि यति ठुलो खेलवाड सरकार नगरोस् र जनताको चाहिँ जुन अधिकार हो चाडपर्वको सम्मुखमा चाहिँ जुन प्रकारका वस्तुहरू उपभोग गर्न पाउनु पर्थ्यो सहज ढङ्गले, त्यसलाई कुण्ठित गर्ने काम सरकारको तर्फबाट नहोस् भन्ने म माग गर्न चाहन्छु। खास गरी यो महँगीका बारेमा जति नै कुरा गरे पनि सरकारले यसलाई नियन्त्रण गर्न सकेन। जनतामा खास आशा पनि छैन। घर जानका निम्ति गाडी चढेर घर जाँदा बाटोमा परेका खाल्डाहरू पनि पुरिएनन्। यो पछिल्लो समय ठगीको नयाँ धन्दा सुरुवात भएको छ। टिकटक, फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जालमा सामानको विज्ञापन गर्ने, सामान किन भन्ने, त्यसपछि सामान किन्नका निम्ति पैसा अनलाइनको माध्यमबाट भुक्तानी गरेपछि सामान पनि प्राप्त नहुने, त्यो एकाउन्ट पनि बन्द हुने, यो खालको प्रविधि प्रयोग गरेर ठगी धन्दा सुरु भएको छ। सरकारले तत्काल सम्बन्धित निकायलाई सक्रिय बनाएर यो चाहिँ प्रविधिको माध्यमबाट गरिने ठगीलाई अन्त्य गरोस् र त्यस्तो ठगी गर्नेलाई सख्त कारबाही गरोस्। दसैँको मुखमा आएर जनताका उपभोग्य वस्तुहरूको मूल्य आकाशिएको छ।
कालाबजारी बढेको छ, कृत्रिम अभाव खडा गरिएको छ, यसको निराकरण गर्नु पर्यो। सवारी साधन र जहाजको भाडा बढाइएको छ। त्यसै गरेर बजारमा जाँदा साना व्यापारीहरू आज रुने स्थिति बनेको छ। पर्यटन व्यवसायीहरूदेखि लिएर घरेलु साना उद्योग व्यवसायीहरूदेखि लिएर व्यापारीहरू सबै अन्यलमा छन्। चाडको अवसरमा सर्वत्र मूल्य वृद्धि बढेको छ, यसको कालोबजारी पनि बढेको छ। यसको अनुगमन र नियन्त्रण गर्न सरकारसँग माग गर्दछु। बैठकमा सांसदहरूले किसानले महिनौदेखि दुधको मूल्य नपाएको भन्दै किसानको रकम तत्काल भुक्तानी गर्न माग समेत गरेका छन्। यस्तै महँगी र अभावलाई हटाउन अनुगमन हुनुपर्नेमा जोड दिँदै सुलभ खाद्यान्न पसलको व्यवस्था गर्न र सुलभ टिकट र यातायातको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्। आज इलाममा 5 महिना भयो भुक्तानी पाएको छैन टिटिसीले। दुध विकास आयोजनाले नेपालकै स्वामित्वमा, नेपाल सरकारकै स्वामित्वमा रहन्छ। देशभरि किसानहरू रोइराखेका छन्, जसले गोबर सोरेर दुध बेच्नुहुन्छ। उहाँहरूको दुधको मूल्य भुक्तानी पाइँदैन भने के पाइन्छ? के दिन सक्ने सरकारले? यस्तो विडम्बनाबाट मेरो आग्रह के छ भने तत्काल उहाँहरूलाई भुक्तानी दिनु पर्यो। नेपाल सरकारले कहाँबाट व्यवस्था गरेर हुन्छ? मान्यको तलब काटेर हुन्छ, मान्यदेखि राष्ट्रपतिसम्मको, जहाँबाट हुन्छ किसानको पहिला भुक्तानी दिएपछि अनि जननिर्वाचित प्रतिनिधिहरूलाई भुक्तानी दिन आग्रह गर्न चाहन्छु। नेपालीहरूको महान चाड विजयादशमीको अवसर नजिकै जाँदा महँगी र अभावलाई हटाउन सरकारले अनुगमन र सुलभ खाद्यान्नको व्यवस्था अप्ठ्यारोमा परेका जनतालाई सहयोग पुर्याउन आग्रह गर्दछौँ। साथै दसैँ मनाउन घर जाने सम्पूर्ण यात्रुहरूलाई तथा सुलभ टिकटको समेत व्यवस्था र यातायातको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सांसदहरूले नेपालकै विश्वविद्यालयमा शिक्षा प्राप्त गर्न सहज वातावरण बनाउनु पर्नेमा जोड दिँदै विदेशमा हुन सक्ने अन्य विपदका घटनाहरूप्रति सरकार सजग हुनुपर्ने समेत बताएका छन्। प्रतिपक्ष दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले नेपाली भूमिमा भएको छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको भ्रमणबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गरेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको सुरुमै उठेर बोल्दै रासपाका सभापति रवि लामिछानेले भारतका प्रधानमन्त्री मोदीले दार्चुलाको सीमावर्ती क्षेत्र गुन्जीमा भ्रमण गरेको विषयबारे सदनलाई जानकारी गराउन माग गर्नुभएको हो। उहाँले नेपाली भूमिमा आउँदा सरकारले किन कुनै स्वागत नगरेको र देशलाई किन कुनै जानकारी नदिएको भनी प्रश्न समेत गर्नुभयो। यो कुटी गुन्जी अहिले सम्मान्य सभामुख आसीन हुनुभएको चेयरको अगाडिको डेस्कको चुच्चे नक्साभित्र नै पर्छ। हामीले नै पास गरेको, यो सदनले पास गरेको यो चुच्चे नक्साभित्र हाम्रो भूभाग पर्छ। त्यसकारणले त्यस भूभागभित्र गुन्जी पनि पर्छ, जहाँ छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीले भ्रमण गर्नुभएको भन्ने समाचार आयो। यसको आधिकारिकताका लागि प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गरियो। हामी त्यहाँ जान पाउँदैनौँ, हामीले पनि थाहा पायौँ भन्ने कुरा उहाँले पनि जानकारी गराउनु भएको छ। म सरकारलाई र परराष्ट्र मन्त्रालयलाई सोध्न चाहन्छु सभामुख महोदय, यति ठुलो भ्रमण आफ्नो भूमिमा, आफ्नो देशमा छिमेकी राष्ट्रका प्रधानमन्त्रीको भ्रमणबारे सरकारले नेपाली जनतालाई, सदनलाई जानकारी गराउनु पर्दैन? यत्रो ठुलो भ्रमणमा मित्र राष्ट्र, छिमेकी राष्ट्रको त्यति ठुलो व्यक्तित्व, सरकार प्रमुख हाम्रो भूमिमा आउँदाखेरि सरकारले उहाँलाई स्वागत गर्नु पर्दैन? कुनै कार्यक्रम हुनु पर्दैन? त्यसका औपचारिकताहरू हुँदैनन्? त्यसकारणले यसबारेमा सम्मानित सदनलाई सरकारले, परराष्ट्र मन्त्रालयले वास्तविकता जानकारी गराउनु पर्यो भनेर मैले विशेष ध्यान आकर्षण गराउनको निमित्त यो आकस्मिक समय माग गरेको हुँ। भारतीय प्रधानमन्त्री मोदी आज बिहान हेलिकप्टर चढेर कालापानी क्षेत्र भ्रमणमा आउनुभएको छ। सो क्रममा उहाँले आदि कैलाश र पार्वती कुण्डको दर्शन गर्नुका साथै भारतको पिथौरागढ र गुन्जीका स्थानीय बासिन्दासँग अन्तर्क्रिया गर्ने कार्यक्रम पनि तय भएको छ। यस विषयमा नेपाल सरकारलाई भने कुनै पनि औपचारिक जानकारी दिएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राजनीतिक दलहरूमा अझै पनि राणा शासन कायम रहेको टिप्पणी गर्नुभएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टी र गैरावासीय नेपाली सङ्घले संयुक्त रूपमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफ्नो पार्टी बाहेकका दलहरूमा राणा शासन कायम रहेको बताउनु भएको हो। उहाँले अझै पनि दलहरूले आफ्नो मान्छेलाई भर्ती गर्ने गरेको भन्दै राणा शासनमा जस्तै चाकडी र चाप्लुसीका आधारमा मानिसहरू छानिने परम्परा कायम रहेको बताउनु भयो। उहाँले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग चिन्जान भएपछि चिट्ठा पनि गरेको टिप्पणी गर्नुभयो।
राष्ट्रवाद बाहेकका दलहरूमा अझै पनि राणा शासन कायम भयो, जसले गर्दाखेरि मुलुकले सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्दाखेरि पनि आफ्ना मान्छेहरूले भर्ती पाउने, मेरिटको आधारमा होइन कि चाकरीको चापलुसीको आधारमा चाहिँ मानिसहरू छानिने परम्परा कायमै रह्यो। हिजो राणा शासनमा पनि त हुके बैठके चाकडी गर्ने, तेल लगाउने, मान्छेहरूलाई तिमीलाई यति जग्गा बिर्ता, तिमीलाई यहाँको सम्पत्ति, तिमीलाई यो भनेर दिइन्थ्यो नि। के आज राजनीतिक दलहरूमा त्यही चिज कायम भएको होइन त? के शेरबहादुर देउबाजीलाई चिनिएपछि काङ्ग्रेसमा ज्याकपट लाग्दैन र? ओलीजीलाई चिनिएपछि एमालेमा ज्याकपट हुँदैन र? चिट्ठा पर्दैन र? प्रचण्डजीलाई नजिक हुन पाइयो भने त्यहाँ ज्याकपट लाग्दैन र? तर रवि लामिछानेलाई चिनेर चाहिँ केही पनि हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले गैरावासीय नेपाली सङ्घको निर्वाचनमा आफ्नो पार्टीको तर्फबाट कसैले समर्थन नहुने पनि स्पष्ट पार्नुभयो। पार्टीका नेताहरू कुनै उम्मेदवारको पक्षमा लागेको पाइएमा कारबाही हुने उहाँले चेतावनी नै दिनुभयो। आजको यो अन्तर्क्रिया कुनै उम्मेदवारलाई जिताउनका लागि अथवा कसैलाई हराउनको लागि भित्र बाहिर लुकेर देखिएर लबिङ गर्नको लागि होइन। कुनै पनि उम्मेदवारको पक्षमा पार्टीका कुनै पनि साथीहरूले लुकेर गर्नुभयो तर त्यो खुल्न आयो र गलत तरिकाले गर्नुभयो, कसैलाई पक्षपात गर्नुभयो भने हाम्रो पार्टीसँग सम्बद्ध कोही हुनुहुन्छ भने हामी उहाँहरूलाई कारबाही गर्छौँ। सभापति लामिछानेले सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न आदेश दिएको 1 दशक बित्दा समेत कार्यान्वयन हुन नसकेको भन्दै मताधिकारका लागि आफूहरू जोडदारका साथ लाग्ने प्रतिबद्धता पनि जनाउनु भयो। लामिछानेले गैरआवासीय नेपालीहरूले नेपालमा सहज रूपमा लगानी गर्ने वातावरण बनाउनु परेमा जोड दिँदै लगानीका लागि गर्नुपर्ने झन्झटिलो प्रक्रियाको अन्त्य गरिनुपर्ने समेत स्पष्ट पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मुलुकको अर्थतन्त्र सुधारका लागि उच्च स्तरीय संयन्त्र बनाउने प्रधानमन्त्रीको उद्घोष। टालटुली नीतिले समस्या समाधान नहुने भन्दै नीति नै सिफ्ट हुने गरी बोल्ड निर्णय गर्ने दाबी। अबदेखि सवारी लाइसेन्स नवीकरण वर्ग थप र राजस्व भुक्तानीका लागि यातायात कार्यालय जानै नपर्ने, घरमै बसी राजस्व भुक्तानी गर्न मिल्ने सेवा सुचारू। र टेरामक्स प्रविधि जडानको कार्य तत्काल अगाडि नबढाउन लेखा समितिको निर्देशन। दूरसञ्चारको क्षेत्रमा हुने गैरकानुनी गतिविधि रोक्न प्रणाली जडान गर्न लागि सरकारको दाबी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।